when you get sanitizer for free. ल सबैजना बाँडेर लिऊ है, बाँडेर लिऊ नि फेरि। सो हेलो एन्ड नमस्ते एभ्रीवन, होप यु गाइज आर फाइन। आज चाहिँ हामी टक्क लगाएर घुम्न जान लागेको छौँ। घुम्न कुन ठाउँ भन्ने चाहिँ त्यो अब गएपछि सिनहरूमा थाहा हुन्छ है। अनि त्यही हो, हामी चाहिँ अब केही कामहरू पनि छ सानो अलिअलि होइन, अनि यही अब घुम्न पनि जान लागेको छौँ, कामले पनि जानेछौँ, घुम्न पनि जानेछौँ है। राइडको मजा यसै नै आउँछ होला, मजा लिइदिनु होला है। कस्तो जाम यार, आम्मा छिराइदिउँ होइन। आज चाहिँ हामी पुरै होइन हाफ टी सर्ट लगाएर आएको छु, घाम यस्तो टन्टाला पुर घाम लगाइरह, गर्मी भयो भनेर हाफ लगाएर आएको, डढिएला जस्तो छ। पेट्रोल हाल्नुपर्ने थियो यार, अब चाहिँ हामी पेट्रोल हाल्न जान्छौँ, पेट्रोल हालौँ। पेट्रोलको भाउ यार छुनै नसक्ने भइसक्यो, यस्तो माने के भिड रहेछ। होस् अर्को पेट्रोल पम्प हालौँ है। अब भिड छ हल्का, भिडमा के हाल्लान, यहाँ त अलकत्रा छरिया रहेछ यार भर्खर। बन्दै छ नेपालको बाटो, बन्दै छ केपीपालले बाटो बनाउँदै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ है। जाउँ साथी जाउँ। बिस्तारै जाउँ साथी बिस्तारै। हाम्रो आर्टिस्ट साथी अनि सिद्धान्त दोस्त है। लो अब हाम्रो केटाहरू कहाँ पुग्यो क्या, अब मलाई पछाडि कुरिरह कि केही छैन। लो यार ए उहाँ पुगिसकेछ यार केटाहरू त, आम्म एक्लै हिँड्दिएछ भने क्या छोडेर हिँडिदिएर क्या। अब म स्कुटरमा छु, उनीहरू अब बाइकमा, यसै अघि पछि त भइहाल्छ होइन। त्यही हो हाम्रो कलेज है गाइस। यो चाहिँ साथी अब हामी चाहिँ अब लास्टमा फेरि राइडमा भेट्नेछौँ होइन त साथी। ओ खतरा देख्दो रहेछ खै, हेर न ल। When you get sanitizer for free. लाइक सब्सक्राइब अनि सबैजनाले सेयर गरिदिनु होला सिधी तन्तु तन्तु च्यानललाई, अनि त्यसरी धेरै धेरै सपोर्ट गरिदिनु होला। म पनि सपोर्ट गर्छु, हजुरहरू पनि सपोर्ट गरिदिनु होला। हस्तो नमस्ते। ओके नमस्ते समीक्षाजी। सो गाइज हामी चाहिँ कलेजमा खासमा एक्जाम पेपर बुझाउन आएको थियौँ। अब ए कस्तो तो भयो यार, बिस्तारै जानुपर्छ नि। ए त्यसले फर्की फर्की हेरिरह हेर न, आफू त्यस्तो तो पाइदिन्छ, अब बिस्तारै आइरहेको छ होइन। ल गाइस अब चाहिँ म भन्छु हामी यहाँ किन आएको भनेर है। हामी हाम्रो आयुष सिद्धान्त म मिलेर चाहिँ होइन टक्क ओए हामी मिलेर चाहिँ है आज अन द ओकेजन अफ आवर सिस्टर्स बर्थडे हामीले चाहिँ यहाँ केही
सक्दो होइन केही खानेकुराहरू ल्याएका छौँ। अब चाहिँ यहाँ गएर हामी यो केही खानेकुराहरू हाम्रो बुवा बाजेलाई पनि डिस्ट्रिब्युट गरौँ। केही खानेकुरा खानुहुन्छ होइन, खानेकुरा खानुहुन्छ, खानेकुरा दिन्छु हुन्छ हजुर 5-10 रुपियाँ तिमीलाई खानेकुरा दिन्छु, खाऊ है त बाबा ल ल बुवा तपाईँ यो खानेकुरा खानु है त ठिक छ, तिम्रो बहिनीहरूलाई त्यहाँ आउँछौ हामी है ठिक छ भोक है ल साथीले चाहिँ हाम्रो बोक्छ एकछिनको लागि ल पैसा भन्दा नि नानु खानेकुरा खाऊ है है सुन्नु यो बस्नु न बस्नु यार दिन्छु नानु दिन्छु त्यहाँ बस्छ त्यहाँ बस्छ ल नानु यो चाहिँ खासमा होइन हामी यत्तिकै बाँड्नु भन्दा नि आज मेरो दिदीको जन्मदिन हाम्रो दिदीको जन्मदिन हो त्यही भएर यसरी अलिकति खानेकुराहरू ल्याइदिएको होइन है अब फोटो आउँछ नानु बाबा साथी बाँड्दै हो के यार हजुर ल हामीले खासमा पपुल्यारिटीको लागि भन्दा नि आफ्नो दिदीको बर्थडेको लागि हो है दिदीको बर्थडेको लागि बाँडेको एकदम यार कस्तो यार दे दे उता गुड टु सी देम है पक्नुहोस् है ल लानुहोस् खानुहोस् है नानु आज चाहिँ मेरो हाम्रो दिदीको बर्थडे हो क्या होइन हाम्रो दिदीको बर्थडे हो बर्थडे जन्मदिन बुझ्छौ नि जन्मदिन त्यही भएको कारणले चाहिँ हामी यस्तै हाम्रो नानीहरूले अब कतिपय होइन हामीले जस्तो भने खाना लाउनु पाउँदैन भनेरै यो बाँड्न आएको हो क्या अलिअलि आफूले हाम्रो दिदीलाई एउटा विस गरिदियो है त ह्याप्पी बर्थडे सुशीला दिदी भन्न सक्छ भन त सो गाइस पानी पर्न थाल्यो है अब हामी चाहिँ सिधै सिनामङ्गलतिर लाग्नेछौँ सायद अब ब्लग चाहिँ हामी यहीँ स्टप गर्छौँ अब बिचमा पानी रोक्यो भने चाहिँ हामी ब्लगलाई कन्टिन्यू गर्नेछौँ फेरि पनि है होइन भने अब फर्किँदाखेरि के हुन्छ हेरौँ वेदर कन्डिसन त्यसपछि हामी ब्लग हान्नेछौँ यहाँ हाम्रो चाहिँ काम मेन काम थियो बर्थडे ओकेजनको त्यो चाहिँ हामीले सक्सेसफुल्ली पुरा गऱ्यौँ है एकदम खुसी लाग्यो उहाँहरूलाई देखेर ओके त्यही हो है इन्जोय गरिदिनु होला सिन दुबई हाम्रो बनबन बिस्कुटको डार्क चक्लेट हेलो नमस्ते वेलकम टु आवर युट्युब च्यानल जस्ट नेपाल हजुरहरूलाई एकदम स्वागत छ हाम्रो युट्युब च्यानलमा है हजुरहरूलाई हेलमेट डान्स हेरिदिउँ न त वा उत्सव असम हेलमेट डान्स है गाइस है ऊ चाहिँ हाम्रो जस्ट नेपालको लिडर है हामी चाहिँ मेम्बरहरू एकछिन हिँड्नु पऱ्यो मेम्बरहरू ठिक छ नि साथी अब मसँग बस्ने होइन त ल अब पछाडि अरे बसेँ अरे पछाडि तानौँ ओए ल हुन्न नि गाडीतिर क्या साथी ठाडे थ्याट साथी अलिअलि तान्न मिल्छ कि मिल्दैन ल गाइस अब चाहिँ हामी 220 ब्लग हान्नेछौँ सतान है बस्छ साथी
सो गाइज हामी चाहिँ यहाँ खाजा खानु बसेका थियौँ एकछिन। साथी यो ठाउँलाई के भन्छ अरे, 32 पुतली, किन यहाँ 32 पुतली छ क्या हो? ठिक छ, त्यही हो है गाइज। अनि हामी चाहिँ यहाँ खासा खाएर अब म चाहिँ मेरो साथीलाई पुर्याउनु जान लागौ, हाम्रो राजीवलाई। त्यसपछि हामी अब फर्किन्छौँ, फेरि म यही बाटो आउँछु, हाम्रो केटाहरू यतै छ पछाडि खाजाको ठाउँमा, अनि त्यहाँबाट चाहिँ फर्किन्छौँ। है सामी, हामी यस्तो भिजा थियो, अहिले क्या टन्टला पुर घाम लाग्यो क्या, अब अचम्म क्या, अब पुरै थै त्यही हो। अब यो भ्लग चाहिँ म चाँडोभन्दा चाँडो हाल्नेछु है। रङ्गलेनबाट नआउने यार, कस्तो रङ्गलेनबाट आइदिन्छ अनि हामीलाई चाहिँ जानै ठाउँ छैन, खाली हुँदाखेरि आए त केही छैन नि। हामी पनि नजाउँ, अरूलाई अरू पनि नआउँ है रङ्गलेनबाट, त्यही हो भन्ने भनेको। जाडो जाडो भयो, पुरै सर्टहरू सब भिजेको छ है, त्यही भएर अहिले त हावाले स्या ठान्छ ठ्याक ठ्याक ठ्याक, अलिकति हावा आउँदैन यस्तो, अलिकति हावा आउँदा नि क्या चिसो हुने भने बाबाले चिसो, त्यही हो त्यही हो त्यही हो त्यही हो। जाडो चाहिँ साह्रै जाडो भइरहेको छ मलाई। अरू के भन्ने हो र, मेरो साथीको घर चाहिँ आउँला होइन साथी, आफ्टर लङ टाइम भेटेको है हामी, धेरै पहिला भेटेको थियो यार लकडाउनभन्दा अगाडि है। माछा किन साथी दुइटा कति भन्नु त, माछा क्या माछा माछा फिस क्या फिस फिसको के, त्यो रातो फिसको कति सोध त एकचोटि। मेरो चाहिँ कस्तो यो फिताइ निस्किया निस्किया गरेँ क्या, यहाँको फिताइ कस्तो फोर्या। हजुर कति तोला? लो यार साथी, मसँग त पैसै रहेन छ यार, ए यता रहेछ साथी दुइटा किन त। म चाहिँ आज पनि आफ्नो डुमाइ गाइस साथी खै देखाउ त ओ मिठो ल राख साथी। भयो साथी, ल म गइहाल्छु साथी, ल बिस्तारै साथी, ल मैले चाहिँ साथीलाई छोडिदिएँ, अब हामी घरतर्फ लाग्नेछौँ एकछिन, बसन्तपुर जाने भने केटाहरूले हेरौँ, बसन्तपुर जानेछौँ अनि बसन्तपुरबाट एकछिन त्यतै अलिअलि घुमौँ, सिधै घरतर्फ लाग्नेछ। आजको हाम्रो मेन भनेको चाहिँ उतै हो, हाम्रो कारे ए त्यही आजको, अब सबैजनालाई थाहा नै भइसक्यो है, बर्थडे स्पेसल भनेर हामी बाहिर हिँडेका थियौँ, अलिअलि कामहरू थियो कलेजको कामहरू त्यो भ्याइहाल्यौँ, अनि अब त्यही हो घुम्ने भनेर राइड त्यस्तो निस्केको होइन। आजको हाम्रो मेन त्यही बर्थडेको थियो है, राम्रोसँग डिस्ट्रिब्युट गरियो, कस्तो डिस्ट्रिब्युट गर्दा नि है, अब क्या माया लाग्दो क्या त्यहाँ सबैजना होइन, अनि कोही बच्चा बोकेको सानो बच्चा बोकेको मान्छे नि त्यहीँ, बच्चा बच्ची बुढाबुढीदेखि लिएर सबै त्यहीँ क्या। अब मलाई थाहा छैन को, मलाई चाहिँ अब थाहा भएन है को को त्यहाँ जिन्युनहरू नै थियो है, कतिपय त त्यस्तै घरसर नभएकोहरू पनि त्यहाँ बस्यो होला है, त्यो चाहिँ मलाई थाहा भएन। तर कोही चाहिँ मलाई यताउति काम गर्ने पनि भोक लाग्ने, ठिकै छ जस सोचेको पुरा भयो है। अब कतिजनाले त खानको लागि भन्न मात्रै हालालुस गरेर पनि आए, कतिजनाले चाहिँ ब्लेसिङहरू पनि दिए आनन्दले है, तर क्या के हेरेपछि क्या माया लाग्दिरहेको अब मलाई त हुन्छ नि, अब त्यहाँको सिचुएसनहरू देख सिचुएसन हेर्दा त्यहाँको सिचुएसन देख्दा त है क्या माया लागेर आइदिरहेको सबैजनाको क्या, त्यहाँ
त्यहाँ भएकोहरू है कस्तो क्या के भन्ने है माया लाग्दो है ठिकै छ खुसी मिल्यो मलाई पनि केही गरौँ भनेर जति सक्यो आफूले सक्ने गरियो क्या अरे त्योभन्दा बढी अब बिस्तारै हुन्छ है आफूले सक्ने जति त गरेँ सक्नेभन्दा बढी त गर्न पनि त सक्नु पऱ्यो नि होइन आफूले जति सकिन्छ त्यति गर्ने हो क्या बरु गर्दै नगर्नु भन्दा त होइन त्यही हो खै हाम्रो केटाहरूलाई निस्किरह भनेको ए कता हो यार त्यो ठाउँ अरे लो यार मैले त्यो ठाउँ बिर्थेँ नि त यतै कतै जस्तो लाग्थ्यो यार यहाँबाट भित्र छिर्ने बाटो थियो कता ए अगाडि रहेछ यार ए घुइली त हान्नु मिल्दैन होला यहाँ ए नहुने रहेछ ए नउठिदिएर यार हेलमेट खै त तिमीले भ्लग हान्ने र कसम बोल्नुपर्छ नि ल साथी ल अब चाहिँ मेरो हाम्रो भ्लग हाम्रो सिद्धान्त जसले हान्छ है लेफ्ट होइन अब हेलो हेलो अघि चाहिँ मैले बोल्न बिर्सेछु है गाइज है हामी चाहिँ अहिले गौशालाको टिम कति धेरै मान्छे हो आज गाडीहरूको पनि त्यति नै प्याक छ ओहो चाडो पनि भइरहेछ सबैको लुगा भिज्यो कहाँ कहाँबाट काट्छ हो स्कुटर पनि तिम्रो अङ्गालो कन्यानु स्पर्श कसरी बयान गरु केपी ओली हो र केपी ओली वी लभ यू थे ओए बन बन आऊ हामी त लेफ्ट जानुपर्ने मान्छे हो नि लेफ्ट जाने होइन हामी कस्तो खाल्टुङ खुल्टुङ यार नेपालको बाटो केपी ओली नेपालको बाटो बना बनाउनुहोस् हजुर बनाइबक्सिनुहोस् नेपालको बाटो हामी अहिले सुन्दर आइपुग्यौँ सुन्दरको हाम्रो धरहरा हेर्न सक्नुहुन्छ है अघि मैले अलिकति क्लिस देखाएँ होला धरहराको आयुष ओए बन यहाँबाट जाने हौ यता हेलो मिस्टर स्कुटर हन्डा म्यान भयो किपिङ यो दोस्त यहाँ लाने ठाउँ होला त ओहो बसन्तपुरको क्रेज ओहो माई गॉड हामी अहिले बसन्तपुर आएको छौँ है गाइज ओ हाम्रो आयुष हेर्न सक्नुहुन्छ है बसन्तपुरको एक झलक ओहो के अँ या आज होइन हाम्रो दिदीको बर्थडे छ होइन ह्याप्पी बर्थडे टु यु सुशीला दिदी भनिदिउ त सबैजनाले सबले भनिदिउ त एकैचोटि
ल सबैजना बाटो लिऊ है, बाटो लिऊ नि फेरि। होइन तिमीहरू सब बाटो लिऊ है, त्यहाँ एक्लै लग्ने होइन, उसलाई नानु नानु तिमी पनि लिऊ है, ल सबजना बाटो लिऊ ल। अड्क्यो त, ओके कमन है गाइज है, बाई बाई नानु, बाई बाई। यस्तो पानी परेको छ है, यस्तो चिसो चिसो मौसममा पानी पऱ्यो भने त राइडर्स होला लास्टै नै उयो लाग्छ यार। पानी परेपछि टायरहरू चिप्लिने डर हुन्छ, राम्ररी कुदाउनु पाउँदैन, हिलो हुन्छ, हिलो छ्याप्छ, लुगा फोहोर हुन्छ, गाह्रो छ। कुनै ठाउँमा घाम लागिरहेछ, कुनैमा पानी परिरहेछ। कहाँ रोक्यो हो, छेउ रोकौँ न। जाम पनि खुलि नै रहेको रहेछ, जाममा बस्नु परेन हामी। अब हामी कलङ्की आइपुग्यौँ, अब हामी फिलहाल क्याफे गरेर बस्छौँ है। हाम्रो ब्लग यहीँसम्म हुन्छ होला हजुरहरू सबलाई। आजको ब्लग चाहिँ अब नेक्स्ट टाइम हामी चाँडै नै अर्को ब्लग ल्याउनेछौँ। हामी आज आजको ब्लग चाहिँ यहीँ इन हुन्छ है।